कुनै पनि खेल खेल्नु स्वास्थ्यको लागि राम्रो मानिन्छ त्यसैले खेल खेलौ स्वास्थ्य रहौ खेल खेलेरै लाखौं कमाउन सक्ने संसारमा धेरै मानिसहरू छन् अब हाम्रै देशमा पनि खेलबाट प्रशस्त नाम र दाम कमाउने धेरै नेपाली खेलाडीहरू हुनुहुन्छ पछिल्लो समय खेलबाट आफ्नो नाम विश्व रेकर्डमा राख्न सफल नेपाली क्रिकेट खेलाडी हुन् अञ्जली चन्द आजको हिस्टोरिक हिरोमा मैले नेपाली क्रिकेट खेलाडी अञ्जली चन्दलाई प्रस्तुत गर्दैछु अञ्जली चन्दको जन्म 1995 सन् अथवा 2052 विक्रम सम्वतमा भएको थियो भने अञ्जली चन्द सन् 2014 नेपाली क्रिकेट टोलीमा लगातार समावेश हुँदै आउनुभएको छ सन् 2019 को अन्त्यतिर नेपालमा 13 साक गेम भएको थियो उक्त गेममा नेपाली महिला क्रिकेट टोलीबाट खेल्दा मालदिप्स विरुद्ध 0 रनमा 6 विकेट लिने नेपाली खेलाडी हुन् अञ्जली चन्द उहाँले यो रेकर्डसँगै विश्व रेकर्ड बनाए आफ्नो नाम गिनिज बुकमा लेखाउनु भएको थियो भने अञ्जली चन्द बायाँ बलर र दायाँ ब्याट्सम्यान हुनुहुन्छ त्यसैले उहाँको क्रिकेटको भविष्य अति उज्जवल छ अञ्जली चन्द बाहेक नेपाली खेलाडीहरूमध्येमा सन्दीप लामिछाने पारस खड्का विमल घरते मगर लगायतका खेलाडीहरूले खेलबाटै मनज्ञ आमदानी गरिराख्नु भएको छ अञ्जली चन्दको बाँकी खेल जीवन फलदायी उत्साहजनक र सफल बन्दै जाओस् धेरै धेरै शुभकामना दिँदै यस च्यानल हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यस च्यानललाई सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दछु कुनै पनि खेल खेल्नु स्वास्थ्यको लागि राम्रो मानिन्छ त्यसैले खेल खेलौ स्वास्थ्य Thank you.